साथीहरु स्वागत छ तपाईलाई लोकसेवा ज्ञानको फेरि अर्को एपिसोडमा म आइपुगेको छु। तपाईहरुले मलाई चिन्नुहुन्छ हैन, पहिलेदेखि हाम्रो परिचय भइराखेकै छ। तपाईहरुको धेरै क्वेशनहरु क्वेरीजहरु पनि आइराखेका छन्, म त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्छु। र आज म तपाईलाई खास गरिकन संयुक्त राष्ट्र संघ र विश्वका अन्तर्राष्ट्रिय संस्थाहरु, तपाईको कोर्सको प्रथम पत्रमा सामान्य ज्ञानको रूपमा यो कोर्सहरु रहेको छ। संयुक्त राष्ट्र संघ, यसका एजेन्सीहरु अनि साफ्टा, बिमस्टेक लगायतका अरु विभिन्न संगठनहरु पनि छन्। यो संस्थाहरु अन्तर्राष्ट्रिय संगठनहरुको बारेमा म तपाईहरुलाई जानकारी दिने प्रयास गर्दैछु। र यो सामान्य ज्ञानको प्रश्न भए हुनाले तपाईले चाहिँ त्यो ढंगले अलिकति अब्जेक्टिभ क्वेशनहरु यसमा आउने भए हुनाले त्यसको मर्म बुझेर तपाईले चाहिँ कण्ठ पार्नु होला। धेरै जसो कुराहरु तपाईले एक्जाममा धेरै जसो के दिएको हुन्छ भन्दा माथि एउटा क्वेशन हुन्छ, तल चारवटा अप्सन हुन्छ, त्यति मात्रै पढिन्छ। त्यो ढंगले अब्जेक्टिभ प्रश्नहरु तपाईले पढ्दाखेरि राम्रो हुँदैन, किनभने तपाईले सुरु कुरो त्यसको के हो त्यो कुरा बुझ्नु जरुरी हुन्छ। त्यसैले कन्सेप्ट बेसिक कुराहरु बुझ्नुभयो भने अरु कुराहरु तपाईले बनाउन सक्नुहुन्छ। तर खाली तपाईले चाहिँ अब्जेक्टिभ क्वेशनहरु मात्रै पढेर त्यो जाँचका लागि उपयुक्त मानिदैन। त्यसैले आउनुस् म संयुक्त राष्ट्र संघको यसको प्रणाली के छ, युनाइटेड नेसन सिस्टमको बारेमा तपाईहरुलाई संक्षेपमा जानकारी दिने प्रयास गर्दछु। सबभन्दा पहिला संयुक्त राष्ट्र संघ भनेको धेरैवटा देशहरुको एउटा संघ हो हैन। धेरैवटा देशहरु संयुक्त राष्ट्रहरु मिलेर बनेको एउटा अर्गनाइजेसन हो। तर यो स्थापना हुनुभन्दा पहिला विश्वमा विभिन्न देशहरु रहेका छन् हैन। यी विभिन्न देशहरुको बीचमा परस्परमा सम्बन्ध स्थापना गर्ने हेतु त्यसको प्रयोजनको लागि के कस्ता व्यवस्थाहरु थियो त त्यो पनि तपाईले अलिकति जानकारी लिनुपर्ने हुन्छ। विश्वमा विभिन्न सार्वभौम सत्ता सम्पन्न देशहरु रहेका छन् र त्यो देश एक देश र अर्को देशको बीचमा कसरी सम्बन्ध स्थापना गर्ने, कसरी त्यो कन्फ्लिक्टिङ सिचुएसनलाई कोअपरेसनमा कोअर्डिनेसनमा लैजाने भन्ने विषयमा विश्वमा विभिन्न खालका प्रयासहरु भएको देखिन्छ। त्यसैले सबभन्दा पहिला तपाईले हेर्नुभयो भने 1865 मा इन्टरनेशनल टेलिकम्युनिकेसन युनियन, 1865 मा इन्टरनेशनल टेलिकम्युनिकेसन युनियन ITU भन्ने संस्था बनेको थियो सबभन्दा पहिला 1865 मा। यसले विश्वव्यापी रूपमा विभिन्न खालका टेलिकम्युनिकेसन संस्थाहरु, विभिन्न देशका टेलिकम्युनिकेसन संस्थाहरुको बीचमा एउटा सहयोग आदान प्रदान गर्ने काम गर्दथ्यो। त्यसैले यो संस्थाको स्थापना कहिले भयो भन्ने प्रश्न पनि आउन सक्छ। ITU इन्टरनेशनल टेलिकम्युनिकेसन युनियन 1865। त्यस्तै अर्को हेर्नुभयो भने 1874 मा अन्तर्राष्ट्रिय हुलाक संघ, 1874 मा युनिभर्सल पोस्टल युनियन UPU भन्ने संस्था बनेको थियो। युनाइटेड नेसन भन्दा अगाडिको संस्था हामी हेर्दै छौं। त्यस्तै अर्को हेर्नुभयो भने 1879 मा पर्मानेन्ट कोर्ट अफ इन्टरनेशनल जस्टिस, 1879 मा PCIJ पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन, अथवा यसलाई पछि पर्मानेन्ट कोर्ट अफ इन्टरनेशनल जस्टिस भनेर बनाइयो। पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन भनेर सुरुमा थियो, यो द हेग भन्ने ठाउँमा। यसरी द हेग भनेको जहिले पनि नेदरल्यान्ड्स, यो हेग धेरै जसो दोहोरिने ठाउँ हो। हरेक अन्तर्राष्ट्रिय संगठनहरु द हेगमा रहन्छन्, धेरै जसो शाखा मुख्य कार्यालयहरु। त्यसैले द हेग भन्ने बुझ्नुपर्छ, यो नेदरल्यान्डमा पर्दछ। 1879 मा पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन यो पनि स्थापना भएको थियो। त्यसैले तपाईहरुले हेर्नुभयो भने यो तीनवटा संस्थाहरु खास गरिकन संयुक्त राष्ट्र संघको स्थापना अथवा राष्ट्र संघको स्थापना भन्दा पहिला बनेका थिए। त्यसैले यो अलि महत्त्वपूर्ण छ, यो तपाईले कण्ठ पार्नु होला एउटा। अब म संयुक्त राष्ट्र संघको स्थापना हुनुभन्दा पहिलाको विश्व व्यवस्था के थियो त त्यतातर्फ अलिकति तपाईहरुलाई दोहोर्याउन चाहन्छु। विश्वका विभिन्न देशहरुको बीचमा विभिन्न खालका गुटबन्दीहरु बन्ने र त्यो गुटबन्दीहरुमा ब्यालेन्स अफ पावर नहुनाले एउटा गुट भन्दा अर्को गुट के कम भन्ने खालको त्यस्तो अस्वस्थ प्रतिस्पर्धा, आर्म्स रेसहरु हैन, हतियार सम्बन्धी प्रतिस्पर्धा, अलायन्स बिल्डिङ गर्ने जस्ता कारणहरुले गर्दा विश्वमा 1914 देखि 1918 सम्म प्रथम विश्वयुद्ध वर्ल्ड वार 1 हैन, फर्स्ट वर्ल्ड वार भएको थियो। यसमा एकातर्फ हेर्नुभयो भने तपाईले एक्सिस पावर र अर्कोतर्फ हेर्नुभयो भने तपाईले एलाइड पावर, यो दुईटा ब्लकहरुको बीचमा भयानक युद्ध भएको थियो। यो एक्सिस पावर भन्ने बित्तिकै यहाँनिर तपाईले तीनवटा देशहरु, जर्मनी, अटोमन एम्पायर र अस्ट्रो हंगेरी
अस्ट्रो हङ्गेरियन एम्पायर, यो तीनवटा देशहरू एकातर्फ थियो। र अर्कोतर्फ हेर्नुभयो भने तपाईँले युनाइटेड किङडम, जसलाई बेलायत भनिन्छ, फ्रान्स, अनि त्यस्तै रसिया, त्यस्तै युएसए, यिनी देशहरू र अरू देशहरू जस्तो जापान, इटाली लगायतका अरू जम्मै देशहरू, यो तीनटा बाहेकका अरू सबै देशहरू एलाइड पावरमा थिए। यो दुईटाको बिचमा घमासान युद्ध भयो, जसलाई हामीले प्रथम विश्वयुद्ध भनेर भन्छौँ। यो विश्वयुद्धकै बिचमा अमेरिकाको तत्कालीन राष्ट्रपति हुनुहुन्थ्यो वुडरो विल्सन, होइन? वुडरो विल्सनको नाम तपाईँले याद गर्नुभएको छ। वुडरो विल्सन भनेको हामीले फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर पनि भन्छौँ। फादर अफ पब्लिक एडमिनिस्ट्रेसन, सार्वजनिक प्रशासनका पिता भनेर वुडरो विल्सनलाई भनिन्छ। वुडरो विल्सन यो अवधिमा अमेरिकामा राष्ट्रपति हुनुहुन्थ्यो। उहाँ चाहिँ विद्वान पनि हुनुहुन्थ्यो, राष्ट्रपति मात्रै हुनुहुन्थेन कि उहाँ चाहिँ राजनीतिशास्त्री अथवा प्रशासनविद पनि हुनुहुन्थ्यो, एउटा फिलोसफर पनि हुनुहुन्थ्यो। त्यो फिलोसफर पनि भएको नाताले यो अवधिभन्दा पहिला अमेरिका नितान्त रूपमा संसारबाट एक्लिएको अवस्थामा थियो। आइसोलेसन पोलिसी भनेर भनिन्छ, मुन्रो डक्ट्रिन भनेर पनि भनिन्छ, होइन? त्यो मुन्रो डक्ट्रिन भनेको अमेरिका अरूको मामलामा हस्तक्षेप गर्दैन र अरू पनि कोही अमेरिकाको मामलामा हस्तक्षेप नगरून् भन्ने सिद्धान्तलाई मुन्रो डक्ट्रिन भनेर भनिन्छ। हो, त्यो मुन्रो डक्ट्रिनमा आधारित अमेरिकाको विदेश नीति यो अवधिमा आइसकेपछि 1917मा जब जर्मनीले अमेरिकालाई आक्रमण गर्यो, जर्मनीले एट्याक कसलाई गर्यो त? युएसएलाई आक्रमण गरिसकेपछि अमेरिकाको राष्ट्रपतिले त्यो पोलिसी चेन्ज गर्नुभयो र युद्धमा जाने नीति अवलम्बन गरियो। र यो युद्ध भइसके पश्चात एलाइड पावरहरूले युद्ध जिते। युद्ध जितिसके पश्चात जर्मनीको भयानक हार भयो। यो जर्मनीको भयानक हार पश्चात 1919मा पेरिस, फ्रान्सको पेरिसमा पेरिस पिस एग्रिमेन्ट, पिपिए, पेरिस पिस एग्रिमेन्ट भयो। यो पेरिस पिस एग्रिमेन्टलाई हामीले अर्को शासनमा भर्साइल्स ट्रिटी पनि भनेर भनिन्छ, किनभने यो फ्रान्सको पेरिस नजिकैको भर्साइल्सको दरबारमा भएको कारणले यसलाई चाहिँ भर्साइलिसको सन्धि पनि भनिन्छ। यो 1919को पेरिस पिस कन्फरेन्समा के कुरा सहमति जनाइयो भन्दा प्रथम विश्वयुद्धको सम्पूर्ण अभिभारा, सम्पूर्ण जिम्मेवारी जर्मनी हो, त्यसैले जर्मनीलाई दण्डित गर्नुपर्छ, जर्मनीलाई रिपेरेसन भनेको युद्धको क्षतिपूर्ति भराउनुपर्छ र अबको विश्व व्यवस्थालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि विश्वमा एउटा अन्तर्राष्ट्रिय जगतको ठुलो संस्था जरुरी छ भन्ने कुरालाई आत्मसात गरियो। र यसै कुरालाई आत्मसात गरेर 1920को जनवरी 10मा, 1920को जनवरी 10मा, कुराहरू टिप्दै जानु होला, 1920 जनवरी 10मा लिग अफ नेसन नामको एउटा संस्था, जसलाई हामीले राष्ट्रसङ्घ भनेर भन्छौँ नेपालीमा, लिग अफ नेसन नामको संस्था जन्म भयो 1920को जनवरी 10मा। यो संस्थाको स्थापनाकर्ता मुख्य रूपमा अमेरिकन राष्ट्रपति वुडरो विल्सनको नाम आउँछ, त्यसैले उहाँको नामलाई हामीले यहाँनिर जोड्छौँ। र विजेता राष्ट्रहरू, एलाइड पावरहरूले स्थापना गरेको संस्था यो थियो। तर यो संस्थामा युनाइटेड स्टेट्स अफ अमेरिका, युएसए कहिल्यै पनि यसको सदस्य भएन। युएसए नेभर बिकेम द मेम्बर अफ लिग अफ नेसन। त्यसैले यो संस्था, त्यति बेलाको पावरफुल राष्ट्र अमेरिका नै यो संस्थाको सदस्य नभएको कारणले यो संस्था दिगो रूपमा चल्न सकेन। यो संस्थामा खास गरिकन दुईवटा विशिष्टीकृत संस्थाहरू थिए। यो संस्था अन्तर्गत दुईवटा विशिष्टीकृत संस्था थिए, तिनीहरूको नाम तपाईँले जान्न जरुरी छ। पहिलो संस्था हो ILO, इन्टरनेसनल लेबर अर्गनाइजेसन 1919, र दोस्रो संस्था हो पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिस PCIJ 1921। यसरी यो दुईवटा संस्थाहरू विशिष्टीकृत संस्थाको रूपमा रहेका थिए र यो संस्था चाहिँ विश्वव्यापी रूपमा युद्धलाई सदाका लागि अन्त्य गर्नुपर्छ भन्ने आशयका साथ 10 जनवरी 1920मा स्थापना भयो र यो संस्थामा अमेरिका कहिले पनि सदस्य भएन। यसको सुरुमा सदस्य 42वटा राष्ट्र सदस्य थिए सुरुमा, र पछि 1930मा आएर जम्माजम्मी 59वटा यसका सदस्यहरू भएका थिए है। सुरुमा कति? 42, यसको सदस्य सङ्ख्या सुरुमा 42 र अन्तिमतिर अथवा 20 भागमा यसको सदस्यता 59 पुगेका थिए। सबभन्दा बढी 59 सम्म यसको सदस्यता पुगेका थिए। र यो
यो जुन लिग अफ नेसन भनेर बनाइयो, यो लिग अफ नेसनमा मुख्यतया दादागिरी भनेको फ्रान्स र युके को थियो। मुख्य प्रमुख राष्ट्रहरू को थिए त? मुख्य राष्ट्रहरू अथवा यसको शक्ति सन्तुलन कसको हातमा थियो त भन्दा युनाइटेड किङडम र फ्रान्स, यो दुईटा देशहरूमा यसको दादागिरी चल्थ्यो र यिनीहरूको अवस्था आफैमा एकदम विक भएको कारणले यिनीहरूले विश्व प्रणालीलाई स्थापना गर्न सकेनन् र दोस्रो विश्वयुद्ध हुन पुग्यो। खास गरिकन यो संस्था जुन राष्ट्रसङ्घ भनेर बनिरहेको थियो, त्यो राष्ट्रसङ्घमा तीनवटा यसको अङ्गहरू थिए, तीनवटा अङ्गहरू थिए है, तीनवटा अङ्गहरू थिए। त्यो तीनवटा अङ्गहरूमा पहिलो अङ्ग थियो काउन्सिल, त्यस्तै दोस्रो सभा र अर्को सचिवालय। धेरै जानकारी तपाईँलाई जरुरी पर्ने छैन, त्यसैले म सर्टकटमा भन्दैछु। काउन्सिल, सभा र सचिवालय कतिवटा अङ्ग थिए भन्ने कुरा हुनसक्छ। त्यसैले यो तीनवटा अङ्गहरू थिए। यसको बारेमा मैले जानकारी डिटेलमा जानकारी दिन उपयुक्त ठानिनँ, तपाईँहरू हेर्न सक्नुहुन्छ, तर यो त्यति इम्पोर्टेन्ट नहोला तपाईँहरूलाई। त्यसरी यसको तीनवटा अङ्गहरू काउन्सिल, सभा र सचिवालय थिए भन्ने कुरा एटलिस्ट जानकारी लिनुपर्ने हुन्छ। अब यो संस्था जुन स्थापना भयो 1920 मा संस्था स्थापना भइसकेपछि 1939 मा आएर दोस्रो विश्वयुद्ध भयो। 1939 देखि 1945 सम्म हाम्रो के भयो त? दोस्रो विश्वयुद्ध भयो हैन? दोस्रो विश्वयुद्ध भयो, सबैभन्दा मानव इतिहासमा सबैभन्दा भयानक युद्धको रूपमा भयो। तर 1920 मा लिग अफ नेसन स्थापना भइसकेको थियो। त्यो लिग अफ नेसन स्थापना हुँदाहुँदै पनि किन अहिले अर्को त्यस्तै त्योभन्दा अझ भयानक युद्धलाई रोक्न सकेन त भन्ने सन्दर्भमा लिग अफ नेसनका केही कमजोरीहरू थिए। जस्तो कि लिग अफ नेसनमा अमेरिका, अघि मैले भने युनाइटेड स्टेट्स अफ अमेरिका कहिले पनि सदस्य थिएन हैन। त्यस्तै अर्को यसको कमजोरी हेर्ने हो भने जर्मनीलाई 1985 मा मात्रै सदस्यता दिएन। जर्मनी नेभर बिकेम मेम्बर अप टु 1925 सम्म सदस्यता दिएन। अनि यसले रुसलाई युनियन अफ सोसियलिस्ट रिपब्लिकलाई निकालिदियो, सदस्यताबाट निष्कासन गरियो हैन, निष्कासन गरिदियो। त्यस्तै जापानले सदस्यता छोडिदियो, जापानले परित्याग गर्यो। जापानले चीनमाथि आक्रमण गर्यो र त्यो आक्रमण गरेको कारणले लिग अफ नेसनले जापानलाई त्यो आक्रमण नगर्न भन्यो र उसले लिग अफ नेसनकै सदस्यता त्यागिदियो। त्यसैले यो संस्था आफैमा सफल हुन सकेन। अब यसको परिणामस्वरूप दोस्रो विश्वयुद्ध हुन पुग्यो 1939 देखि 1945 सम्म र यो दोस्रो विश्वयुद्धमा पनि अघि भनेको जस्तै एलाइड भर्सेस एक्सिस पावरहरू रहे। एक्सिस पावरमा जर्मनी, पुनः जर्मनी पहिला पनि त्यही थियो, त्यस्तै इटली र जापान, यो तीनवटा देशहरू एक्सिस पावरमा रहे र खास गरिकन युएसए, युके, युएसएसआर, चाइना र फ्रान्स, यो पाँचवटा देशहरू एलाइड पावरमा रहेका थिए। यो दुईटाको बीचमा जब घमासान युद्ध भयो, त्यो युद्धमा एलाइड पावरले एक्सिस पावरलाई हरायो। त्यो हराइसकेपछि यहाँ विजेता राष्ट्रहरू को हुन् त? यो पाँचवटा विजेता राष्ट्रहरू हुन्। त्यसैले तपाईँले विजेता राष्ट्रहरूको नाम चाहिँ कण्ठ पार्नु होला। यो विजेता राष्ट्रहरू नै संयुक्त राष्ट्रसङ्घको स्थापनाकर्ता पनि भए हैन। संयुक्त राष्ट्रसङ्घको स्थापना कसले गरे त भन्दा दोस्रो विश्वयुद्धका जो विजेता राष्ट्र हुन् ती विजेता राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको स्थापना गरे। त्यो विजेता राष्ट्रहरूमा अमेरिका, बेलायत, सोभियत सङ्घ, चाइना र फ्रान्स, यो पाँचवटा देश थिए। त्यसैले यो पाँचवटा देश भनेको अहिले पनि तपाईँले संयुक्त राष्ट्रसङ्घमा हेर्नुभयो भने भिटो पावर पर्मानेन्ट मेम्बर अथवा भिटो पावर प्रयोगकर्ता यो पाँचवटा देशहरू रहेको पाउनुहुन्छ। त्यसैले यो पाँचवटा देशको नाम चाहिँ तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। अब यो एलाइड पावरले एक्सिस पावरलाई हराउने स्थितिमा जब दोस्रो विश्वयुद्ध भयो, त्यही बिचमा विश्वमा लिग अफ नेसन जस्तो अप्रभावकारी होइन कि अब विश्व व्यवस्थालाई पूर्ण रूपमा एउटा स्टेबिलिटीतर्फ लैजानका लागि विश्वव्यापी रूपमा एउटा ठुलो अन्तर्राष्ट्रिय संयन्त्रको अथवा अन्तर्राष्ट्रिय संस्थाको आवश्यकता महसुस गरियो। यसै आवश्यकतालाई मध्यनजर गर्दै दोस्रो विश्वयुद्धको अवधिको बिचमा नै
विभिन्न नेताहरूको बीचमा विभिन्न खालका सम्मेलनहरू भए। यिनै सम्मेलनहरूको परिणामस्वरूप 1945 मा संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। अब त्यस्ता प्रयासहरू के थिए त भन्दा संयुक्त राष्ट्र सङ्घको लागि भएका प्रयासहरू मध्ये तपाईले हेर्नुभयो भने सबभन्दा पहिला सेन्ट जेम्स प्यालेस बेलायत 1941 मा सेन्ट जेम्स प्यालेस, यो कहाँ छ त बेलायत हैन, युके। सेन्ट जेम्स प्यालेस बेलायतमा 1941 मा यो सम्मेलन भयो। त्यस्तै अर्को सम्मेलन एटलान्टिक चार्टर 1941 मै भयो। फेरि 1941 मा एटलान्टिक चार्टर, एटलान्टिक महासागरको बीचमा एउटा पानी जहाजमा तत्कालीन बेलायतका प्रधानमन्त्री सर विन्स्टन चर्चिल र अमेरिकाका राष्ट्रपति रुजवेल्ट हैन, त्यो दुईजना मिलेर एउटा चार्टर घोषणा गरे जसलाई एटलान्टिक चार्टर भनेर भनिन्छ। उक्त चार्टरमा यो विश्वयुद्धलाई अन्त्य गर्ने र विश्वलाई सेफ दिने, नयाँ ढङ्गले विश्वलाई चलाउनका लागि एउटा अन्तर्राष्ट्रिय शक्तिशाली निकायको गठन गर्ने भन्ने कुरामा उनीहरूको सहमति भयो। त्यस्तै संयुक्त राष्ट्रको घोषणा 1942 मा 26 एलाइड देशहरूको महागठबन्धन, 1942 मा 26 एलाइड देशको गठबन्धनले के गर्यो त भन्दा राष्ट्रसङ्घको घोषणा गर्यो। यो संयुक्त राष्ट्रसङ्घ होइन, यो अलग राष्ट्रसङ्घको घोषणा गर्यो। त्यस्तै मस्कोमा 1943 मा सम्मेलन अर्को भयो। 1943 मा मस्कोमा सम्मेलन भयो। त्यस्तै अर्को हेर्नुभयो भने तपाईले तेहरानमा 1943 मै फेरि अर्को पनि सम्मेलन भएको छ। इरानको राजधानी तेहरान डिक्लेरेसन भएको छ। तेहरान डिक्लेरेसनमा खास गरिकन सर विन्स्टन चर्चिल, रुजवेल्ट र तत्कालीन रुसका सर्वमान्य नेता स्टालिन हैन, स्टालिन, यो तीनजना नेताहरूले एउटा घोषणा गरे जसलाई तेहरान डिक्लेरेसन भनेर भनिन्छ 1943 मा। त्यस्तै ब्रेटन वुड्स कन्फरेन्स भयो 1944 मा। 1944 मा अमेरिकाको न्यू हेम्पसायर राज्यको ब्रेटन वुड्स भन्ने ठाउँको माउन्ट भन्ने होटलमा एउटा अन्तर्राष्ट्रिय जगतमा ठुलो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरियो, जुन सम्मेलनमा विश्व व्यवस्थालाई दिशानिर्देश गर्नका लागि अन्तर्राष्ट्रिय जगतमा इन्टरनेसनल मोनिटरी फन्ड IMF भनेर भन्छौँ जसलाई, र वर्ल्ड ब्याङ्क जसलाई हामी पहिला के भनिन्थ्यो त इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट IBRD भनेर भनिन्थ्यो, यो दुईवटा संस्थाहरूको स्थापना गरियो। र यसैको परिणामस्वरूप पछाडि ग्याट, जनरल एग्रिमेन्ट अन टेरिफ्स एन्ड ट्रेड भनेर ग्याट पनि स्थापना गरियो पछिल्ला वर्षहरूमा। यसरी 1944 मा ब्रेटन वुड्स सम्मेलनले पनि विश्व संस्थाहरूको स्थापना गर्नका लागि ठुलो भूमिका खेलेको पाइन्छ। त्यस्तै डम्बरटन ओक्स, अमेरिकाको वासिङटन स्थित डम्बरटन ओक्स भन्ने ठाउँमा 1944 मै डम्बरटन ओक्स सम्मेलनको पनि आयोजना गरियो है, डम्बरटन ओक्स सम्मेलन। त्यस्तै याल्टा सम्मेलन 1945 मा, 1945 मा अमेरिकाको याल्टामा सम्मेलन भयो। र अन्तिममा अक्टोबर 24 1945 मा, 1945 अक्टोबर 24, यो डेट तपाईले कन्ठ पार्नुस्। अक्टोबर 24 मा सान फ्रान्सिस्को सम्मेलन भयो। यही सम्मेलनले नै वास्तवमा के गर्यो त युनाइटेड नेसन्स अर्गनाइजेसन UN को चार्टरलाई पारित गर्यो। र सुरुमा यो चार्टर पारित गर्ने सन्दर्भमा 50 वटा देशहरू रहेका थिए सदस्य, र एउटा देशको ठाउँ खाली छोडिएको थियो। यसरी जम्मा युनाइटेड नेसन्स अर्गनाइजेसनको चार्टर पारित गर्ने सुरुका संस्थापक देशहरूको संख्या 51 वटा रहेको थियो। र 51 वटा देशहरूमध्ये यो जुन अन्तिममा सही गर्ने राष्ट्र छ यो चाहिँ थियो पोल्यान्ड। यसले कन्ठ पार्नुस्, पोल्यान्ड, इस्टर्न युरोपियन कन्ट्री। पोल्यान्डमा सत्ता परिवर्तन भएको कारणले त्यहाँबाट स्थायी रूपमा सरकार बनिसकेको अवस्था थिएन, त्यसैले चाहिँ पोल्यान्डले पछि मात्रै गएर दस्तखत गरेको देखिन्छ। यसको अर्थ संयुक्त राष्ट्रसङ्घको स्थापनामा सान फ्रान्सिस्को सम्मेलनमा दस्तखत गर्ने जम्मा राष्ट्रहरूको संख्या, सदस्यहरूको संख्या 51 थियो। त्यसैले जहाँ छ प्रश्न, संयुक्त राष्ट्रसङ्घको स्थापना गर्ने सन्दर्भमा
संस्थापक सदस्यहरू कतिवटा थिए भन्ने प्रश्न आउन सक्छ, त्यसको सही उत्तर हो 51वटा। र अन्तिम दस्तखतकर्ता को हो भन्ने प्रश्न पनि आउन सक्छ, त्यसको प्रश्न हुन्छ पोल्यान्ड। र यो कुन सम्मेलनले भन्ने प्रश्न पनि आउन सक्छ, सन फ्रान्सिस्को सम्मेलन। र यो कहिले सम्पन्न भयो? 1945 को अक्टोबर 24 देखि युनाइटेड नेसन्स लागू भयो। यसरी संयुक्त राष्ट्रसङ्घको स्थापना हुनु पूर्व विश्वका विभिन्न नेताहरूले विभिन्न ठाउँमा विभिन्न खालका घोषणाहरू गर्दै आएका छन्, जसलाई हामी संयुक्त राष्ट्रसङ्घ स्थापनाका विभिन्न प्रयासहरू भनेर भन्छौँ। यो डेटहरू तपाईँहरूका लागि बढी महत्त्वपूर्ण हुनसक्छ। यो प्रत्येक डेटहरू तपाईँले कण्ठ पार्नुपर्ने छ। अब संयुक्त राष्ट्रसङ्घको स्थापनाको बारेमा मैले तपाईँहरूलाई यो जानकारी दिइसके पश्चात संयुक्त राष्ट्रसङ्घको परिचयको बारेमा पनि केही जानकारी दिने प्रयास गर्दछु। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन्स अर्गनाइजेसन, यसको फुल फर्म के हो भन्ने कुरा तपाईँलाई जानकारी छँदैछ। युनाइटेड नेसन्स अर्गनाइजेसन हो। यसको स्थापना 1945 अक्टोबर 24 1945 अक्टोबर 24 मा भयो। यसको हेड क्वार्टर कहाँ छ त? हेड क्वार्टर न्युयोर्क अमेरिका, न्युयोर्क अमेरिकामा यसको हेड क्वार्टर रहेको छ। त्यस्तै म्यानहट्टन न्युयोर्कको कुन ठाउँ छ भन्ने कुरा नि आइदिन सक्छ। त्यसैले अमेरिकाको जुन मेन सिटी सेन्टर छ म्यानहट्टन भन्ने ठाउँमा चाहिँ यो यसको हेड क्वार्टर, यसको प्रधान कार्यालय रहेको छ। यसको प्रधान कार्यालयमा यसका सम्पूर्ण अड्डाहरू रहेका छन्। एउटा मात्रै अड्डा यसको हेड क्वार्टरमा छैन, त्यो हो यसको इन्टरनेसनल कोर्ट अफ जस्टिस। यसका विभिन्न अङ्गहरूको बारेमा म अहिले जानकारी दिनेछु। त्यसैले तपाईँले इन्टरनेसनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय छ द हेग नेदरल्यान्ड्समा, र अरू बाँकी जम्मै यसका अङ्गहरू जति पनि छन् ती सबै अङ्गहरूको यसको प्रधान कार्यालय म्यानहट्टन भनेको एउटै बिल्डिङमा रहेका छन्। त्यस्तै अहिलेसम्म 193वटा देशहरू यसको सदस्यता भइसकेका छन्। सदस्यता 193 रहेको छ। र यसको अन्तिम सदस्य राष्ट्र दक्षिण सुडान हो, जो 2011 मा भएको थियो। अन्तिम सदस्य साउथ सुडान 2011 मा। नेपाल 1955 मा 1955 मा सदस्य बन्यो। र नेपाल सदस्य भएको जुन एउटा कार्यक्रम छ त्यसलाई भनिन्छ प्याकेज डिल प्रोग्राम भनिन्छ। प्याकेज डिलमा नेपाल सहित अरू विभिन्न 15वटा देशहरू पनि नेपालसँगै सदस्यता भएका थिए। त्यसैले यसलाई प्याकेज डिल भनेर भनिन्छ। सबै देशहरूको एकैचोटि सदस्यता पाएको कारणले यसलाई प्याकेज डिल पनि भनेर भनिन्छ। संयुक्त राष्ट्रसङ्घको लागि भाषाहरू कुन कुन हुन् त भन्दा तपाईँले यसको जम्मा यसको भाषाहरू पनि महत्त्वपूर्ण छ। भाषा इङ्ग्लिस, फ्रेन्च, चाइनिज, अरबी र स्पेनिस है। यसको भाषाहरूलाई तपाईँले कण्ठ पार्नु होला। यसको भाषाहरूमा अङ्ग्रेजी, रुसी, चाइनिज, फ्रेन्च, अरबी र स्पेनिस, रसियन, यसरी यसका भाषाहरू रहेका छन्। यसको जम्मा 6वटा भाषाहरू रहेका छन् र पछि थपिएको भाषा चाहिँ अरबी भाषा हो है। इक्जामको लागि यो महत्त्वपूर्ण छ। पछि थपिएको भाषा कुन हो त भन्दा अरबिक भाषालाई पछि थपिएको छ। र यसको इङ्ग्लिस कसको भाषा हो? युके प्लस युएसए हैन। फ्रेन्च भनेको फ्रान्सको भइहाल्यो, अनि चाइनिज भनेको चाइनाको भाषा भइहाल्यो। त्यस्तै रसियन भनेको रुसको भाषा भइहाल्यो हैन, रसिया। अनि स्पेनिस भनेको स्पेन लगायतका अरू ल्याटिन अमेरिकन कन्ट्रीहरूको भाषा भइहाल्यो। र संयुक्त राष्ट्रसङ्घको जुन पर्मानेन्ट 5वटा देशहरू छन्, मुख्य P5 भनेर भन्छौँ शक्तिशाली देशहरू, त्यसमा युएसए, युके, फ्रान्स, रसिया र चाइना, यो 5वटा देशहरूको सबैको भाषा चाहिँ पर्मानेन्ट भाषाको रूपमा रहेको छ हैन। तर अरबिक र स्पेनिस यो दुईटा भाषा मात्रै बाहिरबाट रहेको छ। त्यसैले कहिलेकाहीँ
संयुक्त राष्ट्रसङ्घका पर्मानेन्ट 5वटा पर्मानेन्ट मेम्बरहरू बाहेकका अन्य मेम्बरहरूको भाषा कुन हो भन्ने खालको प्रश्न पनि आइदिन सक्छ। त्यसैले यो पनि ख्याल गर्नु होला। र यसको भाषामा 6वटा भाषा भए तापनि यसको कार्यालयमा जुन चलन चल्तीको भाषा छ त्यो अङ्ग्रेजी र फ्रेन्च हो है। चलन चल्तीको भाषा कुन हो त? कार्यालय भाषा। मान्यता सबै भाषामा दिएको छ, तर चलन चल्तीको भाषा भनेको इङ्ग्लिस प्लस फ्रेन्च, यो दुईटा भाषालाई यसले चाहिँ मान्यता दिएको छ। त्यसैले भाषाहरू जतिसुकै भए पनि संयुक्त राष्ट्रसङ्घको सभामा यो दुईवटा भाषाहरू मुख्य रूपमा प्रयोगमा आयो भने देखिन्छ। अब संयुक्त राष्ट्रसङ्घको विशेषताहरू के हुन् तलका मध्ये भन्ने क्वेसन पनि कहिलेकाहीँ आउन सक्छ। त्यसैले तपाईँले हेर्नुभयो भने संयुक्त राष्ट्रसङ्घ आफैमा कस्तो सङ्गठन हो त? युनाइटेड नेसन्स अर्गनाइजेसनको विशेषताहरू कुन हो, तलका मध्ये कुन हो अथवा कुन होइन भन्ने खालको प्रश्न आउन सक्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घको विशेषतामा पहिलो विशेषता भनेको यो विश्व सरकार होइन। इट इज नट द वर्ल्ड गभर्मेन्ट। विश्व सरकार होइन है, विश्व सरकार होइन, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै यो अन्तर सरकारी सङ्गठन हो। अन्तर सरकारी सङ्गठन भनेको यसका प्रत्येक सदस्यहरू विश्वका प्रत्येक देशका सरकारहरू हुन्छन्। सरकार बाहेकका गैर सरकारी व्यक्तिहरूलाई यसको सदस्यता दिइँदैन। सरकारहरूको सङ्गठन हो अन्तर सरकारी सङ्गठन भनेको, सरकारहरूको सङ्गठन हो। अब शान्ति स्थापना गर्ने होइन, शान्ति स्थापना गर्ने, विश्व शान्तिको स्थापना गर्ने नै यसको मुख्य उद्देश्य रहेको छ। त्यस्तै अर्को हेर्नुभयो भने यसको अङ्ग यो अलग्गै रूपमा केही पनि छैन। यो भनेको सार्वभौम समान देशहरूको सार्वभौम समानता युक्त देशको सङ्गठन हो, देशको सङ्गठन हो। त्यसैले यो चाहिँ प्रत्येक देशभन्दा राष्ट्रभन्दा ठुलो होइन, नेपालभन्दा ठुलो संयुक्त राष्ट्रसङ्घ हो होइन, किनभने नेपालले बनाएको सङ्गठन हो होइन, नेपाल भनेको मालिक हो। त्यसैले राष्ट्रभन्दा यो ठुलो होइन। सार्वभौम सत्ता कुसँग छ त? प्रत्येक राष्ट्रमा छ, तर संयुक्त राष्ट्र सङ्घमा यस्तो सार्वभौम सत्ता चाहिँ छैन। अब तपाईँले यसको विशेषताहरू पनि इक्जाममा आउन सक्छ। त्यो विशेषताहरू जानिसकेपछि संयुक्त राष्ट्रसङ्घको उद्देश्यहरू के छ त भन्ने कुरा हेरौँ। उद्देश्यहरू यसको धारा अथवा दफा भनेर पनि भन्न सकिन्छ। दफा 1 मा रहेको छ होइन। यसको चार्टर छ, विधान छ, त्यो विधानको दफा 1 मा यसको उद्देश्यहरू रहेको छ। यसको उद्देश्यमा अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्था कायम गर्ने, राष्ट्रहरू बीचको आपसी सहयोगलाई प्रवर्धन गर्ने भन्ने सामान्य कुराहरू छ। त्यो त्यति धेरै इम्पोर्टेन्ट छैन। र संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू के छन् भन्ने कुरा अर्को महत्त्वपूर्ण छ। धारा 2 अथवा दफा 2, धारा 2 सिद्धान्तहरू। यसको सिद्धान्तहरू कुन हो अथवा कुन होइन भन्ने खालको इक्जाममा आउन सक्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घको सिद्धान्तहरू हेर्नुभयो भने यसको पहिलो सिद्धान्त हो सार्वभौमिक समानता। सार्वभौमिक समानता भनेको संयुक्त राष्ट्रसङ्घमा गइसके पश्चात नेपाल र अमेरिका बराबर हैसियतमा रहनुपर्छ। प्रत्येक देशको जनसङ्ख्या, भूगोल, शक्ति, इकोनोमी इत्यादि कुराले हेर्ने होइन कि सार्वभौम भनेको, सार्वभौमिकता भनेको सबै देशका लागि बराबर हुनुपर्छ। त्यसैले नेपालले पनि 1 भोट गर्छ, अमेरिकाले पनि 1 भोट गर्छ। द्याट इज नोन एज प्रिन्सिपल अफ इक्वालिटी अफ सोभरेनिटी, सोभरेन इक्वालिटी अफ स्टेट्स। प्रत्येक देशहरू बराबर हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यस्तै अर्को घोषणापत्रको पूर्ण पालना भन्ने अर्को सिद्धान्त हो। यसको घोषणापत्र अथवा चार्टर छ, यसको पूर्ण पालना गर्नुपर्ने भन्ने अर्को सिद्धान्त रहेको छ। त्यस्तै विवादहरूको शान्तिपूर्ण समाधान भन्ने छ। त्यस्तै अर्को चाहिँ पारस्परिक सहयोग, एकले अर्कालाई सहयोग गर्नुपर्ने भन्ने सिद्धान्त छ। त्यस्तै शक्ति प्रयोग गर्न नहुने भन्ने पनि छ। त्यस्तै आन्तरिक मामलामा हस्तक्षेप, कुनै पनि देशको आन्तरिक मामलामा कुनै पनि अर्को देशले हस्तक्षेप गर्न पाइँदैन भन्ने सिद्धान्त पनि रहेको छ। त्यसैले यसको धारा 2 मा तपाईँले विभिन्न खालका सिद्धान्तहरू रहेका छन्। अब यसको कामहरू हेर्नुभयो भने तपाईँले कामहरू यति नै हो भन्ने कुरा यसमा
उल्लेख गरिएको छैन चार्टर विधानमा। त्यसैले तपाईँले कामहरू हेर्नुभयो भने कामलाई मोटामोटी रूपमा सजिलोका लागि मैले 5 क्याटेगोरीमा बाँडेको छु। त्यो कामहरू युनाइटेड नेसन्स अर्गनाइजेसनको कामहरू भनेर हेर्नु भने सबभन्दा पहिलो भनेको विश्व शान्ति कायम गर्ने है, विश्व शान्ति कायम गर्ने, विश्व शान्ति नम्बर 1 विश्व शान्ति कायम गर्ने। त्यस्तै नम्बर 2 भनेको विकासमा साझेदारी गर्ने, विकासमा साझेदारी। जस्तो अहिले तपाईँले सुन्नुभएको छ सस्टेनेबल डेभलपमेन्ट गोल्स एसडिजी भनेर आएको छ। यसभन्दा पहिला मिलेनियम डेभलपमेन्ट गोल्स भन्ने आएको थियो होइन। त्यस्तै युनाइटेड नेसन्स अर्गनाइजेसन अन्तर्गतका विभिन्न खालका युएनडिपी लगायतका विभिन्न अर्गनाइजेसनहरूले विकासमा साझेदारी गर्दछन्। त्यस्तै अन्तर्राष्ट्रिय कानुनहरूको अभिलेखाङ्कन इन्टरनेसनल ल होइन, इन्टरनेसनल ल अन्तर्राष्ट्रिय कानुनको संहिताकरण गर्ने। त्यस्तै अर्को यसको काम भनेको मानव अधिकार सम्बन्धी काम गर्ने, ह्युमन राइट्स कमिसन, ह्युमन राइट्स काउन्सिलहरू गराउने। र त्यस्तै ह्युमानिटेरियन सहायता भनेको मानवीय सहायता प्रदान गर्ने। मानवीय सहायता भनेको युद्धको अवस्थाबाट गुज्रिरहेका विभिन्न मुलुकहरूमा मानव अधिकारको अवस्था गम्भीर अवस्थामा पुगेको हुनसक्छ। युद्ध लगायत अन्य प्राकृतिक कारणले पनि मानवीय सङ्कटको अवस्था आएको हुनसक्छ। त्यस्तो सङ्कटको अवस्थामा संयुक्त राष्ट्रसङ्घले आफ्ना विभिन्न विङ्सहरूको परिचालन गरेर विश्वव्यापी रूपमा मानवताको बचाउको लागि विभिन्न खालका सहयोगहरू प्रदान गर्ने काम गर्दछ। त्यसैले संयुक्त राष्ट्रसङ्घका कामहरू 5वटा छन्। देखाएका मध्ये कुन काम हुन् अथवा होइनन् भन्ने खालको प्रश्न आउन सक्छ। त्यसैले तपाईँले यसलाई बढी ख्याल गर्नुहोला। अब म संयुक्त राष्ट्रसङ्घको चार्टरतर्फ तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु। सबैभन्दा महत्त्वपूर्ण संयुक्त राष्ट्रसङ्घको चार्टर छ। चार्टर कहिलेदेखि लागू भयो भन्ने प्रश्न मैले भनिसकेँ अघि नै। 24 अक्टोबर 1945 देखि चार्टर लागू भयो। यो चार्टर भनेको यसको संविधान हो। संयुक्त राष्ट्रसङ्घको संविधान कुन हो भन्ने प्रश्न आइहाल्यो भने टिक लाउनु पर्यो केमा, चार्टरमा, यसको चार्टरमा। र यसको चार्टरमा दस्तखत गर्ने कतिवटा राष्ट्र थिए अघि मैले भने 51वटा राष्ट्र। अन्तिम राष्ट्र कुन हो, पोल्यान्ड हो। कहिले दस्तखत भयो, 26 जुन 1945 मा दस्तखत भयो। लागू कहिले भयो, 24 अक्टोबर 1945 मा हैन। लागू भएको र दस्तखत भएको मिति फरक छ। त्यसैले जुन 26 1945 मा, जुन 26 1945 मा यो चाहिँ दस्तखत भएको हो। तर लागू भएको 24 अक्टोबर 1945 मा हैन। त्यसैले अब यसको काम, कर्तव्य र अधिकार स्पष्ट रूपमा लेखिएको छ, जहाँ जम्मा 111वटा धाराहरू रहेका छन्। 111वटा धाराहरू यसमा रहेका छन् र यसमा 19वटा भागहरू छन्। जम्मा 19 भागहरू रहेका छन् हैन। कतिवटा भाग छन् भन्ने प्रश्न पनि आउन सक्छ। त्यस्तै यसको संशोधन पनि गर्न सकिन्छ। यसको संशोधन 2/3 बहुमत र प्लस यसको सेक्युरिटी काउन्सिल, जुन सुरक्षा परिषद छ, सेक्युरिटी काउन्सिलको स्वीकृतिमा, सेक्युरिटी काउन्सिलले पास गर्नु पर्यो, स्वीकृति दिनु पर्यो र 2/3 बहुमतले पारित गरेपछि मात्रै यो चाहिँ पारित हुन्छ भन्ने कुरा यसको चाहिँ तपाईँको विधानमा रहेको छ। र अब संयुक्त राष्ट्रसङ्घको अङ्गहरूतर्फ म तपाईँहरूलाई अगाडि बढाउँछु। अङ्गहरू, संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण पार्ट हो यसको अङ्गहरू हुन्। यसको अङ्गहरूमा 6वटा अङ्गहरू छन्। कतिवटा अङ्ग छन् भन्ने प्रश्न बन्छ। अङ्गहरू कतिवटा, 6वटा। के हुन् भन्दा सबभन्दा पहिला संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन्स अर्गनाइजेसन भनेर एउटा टेबल बनाउँछु, फ्लो चार्ट। यसमा विभिन्न 6वटा अङ्गहरू म तपाईँलाई देखाउँछु। युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल एउटा, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद। त्यस्तै अर्को युनाइटेड नेसन्स जेनरल एसेम्ब्ली। त्यस्तै अर्को युनाइटेड नेसन्स इकोनोमिक सोशल काउन्सिल, आर्थिक तथा सामाजिक परिषद। त्यस्तै अर्को ट्रस्टशिप काउन्सिल। त्यस्तै अर्को इन्टरनेसनल कोर्ट अफ जस्टिस र अन्तिममा सेक्रेटेरिएट, सचिवालय।
यसरी जम्मा कतिवटा छन् त युनाइटेड नेसन्स अर्गनाइजेसनको अङ्गहरू भन्दा जम्मी 6 वटा अङ्गहरू रहेका छन्। त्यसैले यो सबभन्दा पहिला म सुरु गर्छु सुरक्षा परिषदबाट है। सुरक्षा परिषदमा के छ त, सुरक्षा परिषद भन्ने सम्बन्धमा म त्यहाँदेखि सुरु गर्छु। संयुक्त राष्ट्रको UNSC संयुक्त राष्ट्रको सुरक्षा परिषद है, यो भनेको मुख्य अङ्ग हो। मुख्य अङ्ग यो बाध्यकारी हो है। विश्वव्यापी रूपमा शान्तिको स्थापना गर्ने सवालमा सम्पूर्ण जिम्मा कसलाई दिएको छ त भन्दा सुरक्षा परिषदलाई दिएको छ। यसमा बाध्य, यसले गरेको निर्णय हरेक देशले मान्नै पर्छ, मान्दैन भन्न पाउँदैन। त्यसैले यो अरू निकायहरूले यो जति पनि छन् यी सबै 5वटा अङ्गहरूले गरेको कुरा म मान्दैन भन्न पाइन्छ, तर सुरक्षा परिषदले कुनै पनि निर्णय गर्यो, कुनै पनि आदेश गर्यो, निर्देशन दियो भने द्याट इज बाइन्डिङ टु अल इट्स मेम्बर कन्ट्रिज है। त्यसैले जुनसुकै देशले पनि यसलाई मान्नै पर्छ, बाध्यकारी हुनुपर्छ। त्यसैले ध्यान दिनु होला, प्रश्न के सोध्न सक्छ, संयुक्त राष्ट्रको अध्यायको मध्ये कुन अङ्गले गरेको निर्णय सबै सदस्य राष्ट्रहरूका लागि बाध्यकारी हुन्छ? त्यसको सही आन्सर हो संयुक्त राष्ट्रको सुरक्षा परिषद, UN सेक्युरिटी काउन्सिल। यो अरू कुनै पनि निकायले गरेको बाध्यकारी नहुन सक्छ, तर सुरक्षा परिषदले गरेको निर्णय बाध्यकारी हुन्छ। र यसको प्रधान कार्यालय कहाँ छ त, हेडक्वार्टर भन्दा यसको हेडक्वार्टर छ न्युयोर्कमा, अमेरिकाको न्युयोर्क स्थित म्यानहट्टनमा रहेको युनाइटेड नेसन्स बिल्डिङमा रहेको छ। र यसमा 15 वटा सदस्यहरू रहेका छन्। कतिवटा सदस्य छन्? 15 वटा। 15 वटा सदस्य मध्ये 10 + 5 सदस्य हुन्छ। 10 वटा भनेको अस्थायी र 5 वटा भनेको फेरि स्थायी सदस्य हुन्छ। यो स्थायी सदस्य भनेको P5 बिग 5 हैन, तपाईं जे पनि भन्न सक्नुहुन्छ, पर्मानेन्ट 5 अथवा बिग 5 अथवा भिटो पावरयुक्त राष्ट्रहरू भनेर पनि भन्न सकिन्छ। र सुरुमा मैले तपाईलाई संयुक्त राष्ट्रको स्थापना हुने क्रममा एलाइड भर्सेस एक्सिस पावरको बीचमा जुन युद्ध भएको थियो, त्यो युद्धमा 5 वटा विजेता देशहरू थिए। दोस्रो विश्वयुद्धको विजेता देशहरू 5 वटा, अमेरिका, बेलायत, फ्रान्स, रसिया र चाइना। यो 5 वटा देशहरू दोस्रो विश्वयुद्धका विजेता देशहरू हुन्। यिनै विजेता देशहरूले नै यो संयुक्त राष्ट्रको बीजारोपण गरेको कारणले ती ठुला देशहरू जो न्युक्लियर पावरयुक्त देशहरू छन्, तिनी देशहरू वास्तवमा संयुक्त राष्ट्रको स्थायी सदस्य अथवा भिटो पावरयुक्त देशहरूको रूपमा रहेका छन्। यसैले तपाईले संयुक्त राष्ट्रको सुरक्षा परिषदको रूपमा हेर्न सक्नुहुन्छ। र प्रत्येक 2-2 वर्षका लागि अस्थायी सदस्य राष्ट्रहरू, कति वर्षका लागि? 2-2 वर्षका लागि अस्थायी सदस्य राष्ट्रहरू चुनिन्छन्। नेपाल पनि संयुक्त राष्ट्रको सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा 1969-70 मा 1 साल र 1988-89 मा अर्को पल्ट गरेर जम्मा 2 पल्ट नेपाल पनि यसको सदस्य चाहिँ भइसकेको अवस्था छ। र यसको अध्यक्षता चाहिँ बढानुक्रम अनुसार हुन्छ, अंग्रेजी अल्फाबेट अनुसार। जस्तो नेपाल छ भने EN आउँछ हैन, त्यो EN बाट कहिले पालो आउँछ त्यो अनुसार हुन्छ। प्रत्येक महिनामा यसको सदस्यता पालै-पालो चेन्ज हुन्छ र यसको बैठक प्रत्येक 2 हप्तामा एकचोटि बस्छ, तर आवश्यकता अनुसार जहिले पनि बस्न सक्छ। प्रत्येक 2 हप्तामा एकचोटि बैठक बस्छ, तर आवश्यकता अनुसार। देशका मध्ये कुन निकायको आवश्यकता अनुसार बैठक बस्दछ भन्ने प्रश्न आउन सक्छ। त्यसैले सुरक्षा परिषदको बैठक आवश्यकता अनुसार बस्छ। यसमा ख्याल गर्नुपर्ने कुरा। र तपाईहरुले ख्याल गर्नुपर्ने अर्को कुरा, संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको बैठक न्युयोर्क स्थित म्यानहट्टन स्थित संयुक्त राष्ट्र संघको केन्द्रीय कार्यालयमा मात्रै होइन कि आवश्यकता अनुसार विश्वको जुनसुकै ठाउँमा, जुनसुकै देशमा जहिलेसुकै पनि बस्न सक्छ। त्यसैले सुरक्षा परिषद अरू निकायहरूको तुलनामा बढी फ्लेक्सिबल, बढी पावरफुल निकायको रूपमा रहेको छ। अरू निकायहरूको तोकिएको ठाउँमा बैठक बस्दछ, तर सुरक्षा परिषदको बैठक जहाँसुकै पनि बस्न सक्दछ। भोलि काठमाडौँमा सुरक्षा परिषदको बैठक बस्ने भनेपछि काठमाडौँमै पनि सुरक्षा परिषदको बैठक बस्न सक्ने ठाउँ छ, तर अरू निकायहरूको आफ्नो हेडक्वार्टरमा बैठक बस्नुपर्ने हुन्छ। त्यसैले सुरक्षा परिषदका जुन भिटो राष्ट्रहरू छन् 5 वटा, त्यो भिटो राष्ट्रहरू, त्यो बिग पर्मानेन्ट 5 राष्ट्रहरूलाई भिटो अधिकार पनि दिएको छ। भिटो अधिकार भनेको ती 5 वटा राष्ट्रहरू मध्ये कुनै पनि राष्ट्रले हुँदैन यो विषय भनेर नकारात्मक भोट दियो भने त्यो विषय पारित हुँदैन, त्यसलाई हामीले भिटो भनेर भन्छौँ। त्यो 5 वटा देशहरूमा भिटो पावर पनि रहेको छ। र अहिलेको सुरक्षा परिषदका राष्ट्रहरू को हुन् भन्ने प्रश्न पनि तपाईलाई गम्भीर प्रश्न हुन सक्छ। यो पनि तपाईले याद गर्नुपर्ने छ। र हालको सुरक्षा परिषदको राष्ट्रहरूमा बेल्जियम,
आइभरी कोस्ट, डोमिनिकन रिपब्लिक, इक्वेटोरियल गुनिया, जर्मनी, इन्डोनेसिया, कुवेत, पेरू, पोल्यान्ड र साउथ अफ्रिका। यिनी देशहरू 2-2 वर्षको रोटेसनमा अहिलेको 10 वटा देशहरू रहेका छन्। र सुरक्षा परिषदको गणपूरक सङ्ख्या कति हो त भन्दा कोरम कति हो? गणपूरक सङ्ख्या देयर इज नो कोरम मेन्सन इन चार्टर अफ युनाइटेड नेसन्स। कुनै पनि गणपूरक सङ्ख्या तोकिएको छैन, त्यसैले गणपूरक सङ्ख्या तोकिएको छैन। एकजना मात्रै सदस्य 15 मध्ये 1जना मात्रै भयो भने बैठक बस्न सक्ने भन्ने प्रावधान छ। तर संयुक्त राष्ट्र सङ्घ अनवरत रूपमा निरन्तर काम गरिरहने संस्था भएको कारणले यो संस्थामा सबैजना उपस्थित हुन्छन् भन्ने मान्यता चाहिँ रहेको हुन्छ। त्यसैले यसमा कुनै पनि प्रकारको गणपूरक सङ्ख्याको व्यवस्था गरिएको छैन। अब म तपाईहरुलाई युनाइटेड नेसन्स जनरल एसेम्ब्ली हैन, यसको जनरल एसेम्ब्ली महासभा भनेर भन्छौँ, महासभातर्फ लैजान्छु। महासभा के हो त यो महासभा भनेको है? महासभा भनेको हाम्रो संसद हो है। संसदले के गर्छ त? कानुन बनाउँछ हैन त? संसद हो। हाम्रो नेपालको संसद भने जस्तै संयुक्त राष्ट्रको संसद के हो त? महासभा हो। यसमा सबै सदस्य हुन्छन्। अघि 15 वटा सदस्य भने जस्तो त्यस्तो हुँदैन। यसमा सबै सदस्य हुन्छन्। सबै सदस्य भनेको हाउ मच? 193 मेम्बर्स यसको सदस्य हुन्छन्। नेपाल पनि यसको सदस्य हुन्छ र यो सर्वोच्च विधायकी अङ्ग हो। यसले कानुन बनाउने, संसद भनेको सुप्रिम लेजिटिमेट अर्गान हो हैन, लेजिस्लेटिभ अर्गान पनि भनेर भन्छौँ। त्यस्तै यो सार्वभौम समानताका आधारमा सबै राष्ट्रले प्रतिनिधित्व गर्छन्। प्रत्येक देशबाट 5 जना जान्छ। नेपालबाट कति जना जान्छ? 5 जना। प्रत्येक देशबाट 5 जना जान्छ र भोट कति हुन्छ त? प्रत्येक देशलाई भोट एउटा हुन्छ। अमेरिकाले पनि यहाँ एउटा भोट गर्छ, नेपालले पनि एउटा भोट गर्छ। त्यसैले अघि हामीले भनेको सबै देशहरूको भूगोल, जनसङ्ख्या, त्यसको आकार, त्यसको प्रकार, बनोट, त्यसको पावर इत्यादि कुराले यसलाई कुनै प्रभाव पार्दैन। सार्वभौमिक रूपमा सबै देशहरू समान छन् भन्ने सिद्धान्तको आधारमा महासभाले काम गर्दछ। यसको मतलब प्रत्येक एक देशले एउटा भोट पाउँछ, चाहे त्यो ठुलो शक्तिशाली देश होस्, चाहे निर्धन गरिब देश किन नहोस्। त्यसैले यसमा एक देश एक भोटको सिद्धान्त लागू हुन्छ र विश्वका सबैभन्दा बढी प्रतिनिधिहरू सम्मेलन भएको कारणले यसलाई ओल्ड पार्लियामेन्ट पनि भनिन्छ। विश्व संसद ओल्ड पार्लियामेन्टको रूपमा पनि यसलाई लिइन्छ, किनभने 153 वटा देशका विभिन्न प्रतिनिधिहरू यसमा रहेका हुन्छन्। यसले काम भनेको यसले के काम गर्छ त भन्दा विश्वका विभिन्न देशहरूको प्रतिनिधित्व गर्ने, कानुनहरू निर्माण गर्ने, विभिन्न विश्वका मामलाहरूको बारेमा छलफल गर्ने, संयुक्त राष्ट्रका विभिन्न निकायहरूमा विभिन्न पदहरूमा व्यक्तिहरूको के गर्ने त त्यसमा मनोनयन गर्ने, नियुक्ति गर्ने हैन, निर्वाचन गर्ने, त्यस्तै त्यसका निर्णयहरू निर्माण गर्ने, आफ्ना निर्णयहरूलाई कार्यान्वयन नलैजाने र विधानहरू संशोधन गर्ने, चार्टरहरू संशोधन गर्ने, अन्तर्राष्ट्रिय लहरू निर्माण गर्ने, कन्भेन्सनहरू अगाडि बढाउने इत्यादि कामहरू यसले गर्दछ। र महासभाले गरेको सम्पूर्ण कामहरूमध्ये बजेट सम्बन्धी काम यसले जुन गर्दछ, यो बजेट कामहरू सबैका लागि बाध्यकारी हुन्छ। अरू कामहरू बाध्यकारी नभए पनि बजेट सम्बन्धी कामहरू नेपालले कति तिर्नुपर्ने भन्ने कुरा महासभाले गर्यो भने नेपालका लागि द्याट इज बाइन्डिङ टु नेपाल। किनभने बजेट सम्बन्धी काम, बजेट सम्बन्धी निर्णय कुनै पनि देशले मान्दैन भन्यो भने भोलिपछि अराजक स्थिति आउन सक्छ र संयुक्त राष्ट्र आफैमा फेल हुन सक्छ। यस्तो अवस्थालाई हटाउनका लागि महासभाले गरेको बजेट सम्बन्धी निर्णय सबैले कार्यान्वयन गर्नै पर्ने अवस्था, बाध्यकारी अवस्था सिर्जना गरिएको छ। र साथीहरू, महासभामा विभिन्न 6 वटा समितिहरू पनि रहेका छन्। कतिवटा समिति छन्? 6 वटा समिति। 6 वटा समितिहरू छन्। यो समितिको नाम चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन सक्छ। जस्तो फर्स्ट कमिटी छ डिसआर्मामेन्ट एन्ड इन्टरनेसनल सेक्युरिटी। कमिटी नम्बर 1 डिसआर्मामेन्ट भनेको निशस्त्रीकरण हैन, निशस्त्रीकरण, शस्त्र अस्त्रलाई हटाऊ भन्ने कुरा, डिसआर्मामेन्ट एन्ड सेक्युरिटी। यसलाई तपाईले जोडा मिलाऊ भन्ने खालको क्वेशन आउन सक्छ। त्यसैले कमिटी 1 के हो भन्ने प्रश्न यहाँ याद गर्नुहोस्, डिसआर्मामेन्ट एन्ड सेक्युरिटी। त्यस्तै कमिटी 2 भन्नुभयो भने यसमा इकोनोमिक एन्ड फिनान्सियल, कमिटी 2 इकोनोमिक, आर्थिक तथा वित्तीय, इकोनोमिक एन्ड फिनान्सियल दोस्रो कमिटी। त्यस्तै तेस्रो कमिटीको रूपमा हेर्नुभयो भने यसमा सोशल, ह्युमानिटेरियन एन्ड कल्चर,
सोशियल ह्युमानिटेरियन एन्ड कल्चर। त्यस्तै चौथो कमिटीको रूपमा तपाईले हेर्नुभयो भने स्पेशल पोलिटिकल एन्ड डिकोलोनाइजेसन, स्पेशल पोलिटिकल एन्ड डिकोलोनाइजेसन कमिटी रहेको छ। त्यसै कमिटी नम्बर 5 मा एडमिनिस्ट्रेटिभ एन्ड बजेटरी, बजेट बनाउने काम, एडमिनिस्ट्रेसन चलाउने काम एडमिनिस्ट्रेटिभ, र अन्तिम काम लिगल रहेको छ। 6औं लिगल, कानुनी, कानुनहरू निर्माण गर्ने। यसरी यसको विभिन्न 6वटा कमिटीहरू रहेको छ। कुन कमिटीको नाम के हो यो कुरा तपाईले ख्याल गर्नु होला। यसमा जोडा मिलाउने प्रश्न पनि आउन सक्छ अथवा मल्टिपल चोइस पनि आउन सक्छ। यो एक्जामको लागि एकदम महत्त्वपूर्ण छ। 6वटा कमिटीहरूको कमिटी 1 नाम, कमिटी 2 को नाम, यो नाम चाहिँ तपाईहरुले कन्ठ पार्नु होला। अब म तपाईहरुलाई इकोसोक, युनाइटेड नेसन्स इकोनोमिक सोशल काउन्सिल, इकोनोमिक एन्ड सोशल काउन्सिल, इकोसोक, आर्थिक तथा सामाजिक परिषदको बारेमा जानकारी दिने गइराखेको छु। आर्थिक तथा सामाजिक परिषद भनेको विकाससँग सम्बन्धित काम गर्ने हो। यसको काम के हो? विकास। अघि हामीले भनेको थियौं यसको प्रिन्सिपलमा, युनाइटेड नेसन्सको प्रिन्सिपलमा के भनेको थियौं भन्दा विकासका लागि विश्वव्यापी साझेदारी कायम गर्ने। त्यसैले विकासका विभिन्न अन्तर्राष्ट्रिय इस्युहरूलाई समाधान गर्ने क्रममा युनाइटेड नेसन्सको इकोसोक भन्ने अङ्ग गठन गरिएको छ। यो विकाससँग सम्बन्धित छ। यसमा जम्मा 54 वटा देशहरू सदस्य हुन्छन्। 54 वटा देशहरू यसको सदस्य हुन्छन्। जम्मा यो 193 सदस्यहरू मध्येबाट 54 वटा देशहरू सदस्य आउँछन्। त्यो सदस्यता कसले निर्वाचन गर्दछ त भन्दा युनाइटेड नेसन्स जेनरल एसेम्ब्ली, युनगाले, हैन, युनाइटेड नेसन्स जनरल एसेम्ब्लीले यसका 54 वटा सदस्यहरूको निर्धारण गर्दछ। र 1/3 सदस्य, 1/3 भनेको कति हुन्छ? 54 को 1/3 भनेको 18 वटा, हैन, 18 वटा सदस्यहरू जो छ, यो 18 वटा सदस्यहरू प्रत्येक वर्ष अवधि सकिन्छ। प्रत्येक वर्ष रिटायर हुन्छन् र 18 वटा प्रत्येक वर्ष 18 वटा यसको सदस्यहरूको निर्वाचन भइराखेको हुन्छ। प्रत्येक सदस्यलाई 1 मत दिने अधिकार हुन्छ। 1 मत दिने अधिकार हुन्छ। कुनै पनि सदस्यलाई भिटो अधिकार हुँदैन। ख्याल गर्नु होला, भिटो अधिकार सेक्युरिटी काउन्सिलमा मात्रै हुन्छ। भिटो भनेको कन्सेन्सस हो, सबैको सहमति चाहिने कुरा हो, हैन। त्यसैले त्यो कुरा पनि ख्याल गर्नु होला। सदस्यताको विभाजन भौगोलिक क्षेत्र अनुसार हुन्छ। अब सदस्यता कसरी हुन्छ त? 54 वटा, 193 वटा सदस्य छन्, त्यो मध्ये 54 वटा छनौट गर्नुपर्ने छ भने यसको भौगोलिक क्षेत्र अनुसार यसको सदस्यता विभाजन गरिएको हुन्छ। जस्तो एसियाबाट 14 वटा, एसियाबाट जम्मा 14 वटा, नेपाल पनि एसियामा पर्दछ, त्यसैले एसियामा 14 वटा। त्यस्तै ल्याटिन अमेरिकामा 10 वटा, ल्याटिन अमेरिका भनेको दक्षिण अमेरिकामा 10 वटा। त्यस्तै हेर्नुभयो भने तपाईले पश्चिम युरोपबाट 13 वटा, वेस्टर्न युरोपबाट 13 वटा सदस्यहरू छानिन्छन्। पूर्वी युरोपबाट, इस्टर्न युरोपबाट 7 वटा, हैन, र त्यस्तै अफ्रिकाबाट 10 वटा, अफ्रिकाबाट 10 वटा। यसरी 53 वटा, 54 वटा, यसरी हेर्नुभयो भने तपाईले 54 वटा सदस्यहरू विभिन्न देश, विभिन्न क्षेत्रबाट, भौगोलिक क्षेत्रको आधारमा छानिएका हुन्छन्। र यसमा स्थायी सदस्यताको कुनै गुन्जाइस छैन। 54 वटा नयाँ चाहिँ आउँछन्। तर सुरक्षा परिषदका जुन सदस्यहरू छन् त्यसमा पनि यसमा सदस्यहरू हुन्छन्, 5 वटा विशेष सदस्य, तर तिनको यहाँ भिटो चाहिँ प्रयोग हुँदैन। नेपालले 2013 देखि 15 सम्म यस परिषदको सदस्य नेपाल भइसकेको छ। 13 देखि 15 सम्म नेपाल इकोसोकको सदस्य भएको छ। यो प्रश्न महत्त्वपूर्ण छ, यसलाई तपाईले विशेष ढंगले ख्याल गर्नु होला। 13 देखि 15 सम्म नेपाल इकोसोकको सदस्यता भइसकेको छ। र इकोसोकले नै मिलेनियम डेभलपमेन्ट गोल्स, एमडीजी अथवा सस्टेनेबल डेभलपमेन्ट गोल्स, एसडीजीहरूको निर्धारण गरेको छ। यो अहिलेको जल्दोबल्दो इस्यु हो। एसडीजी र एमडीजी यो दुईटैको निर्धारण कसले गरेको छ त भन्दा इकोसोकले यो कुराको व्यवस्थापन गर्दछ। अब म तपाईलाई इकोसोकको कामहरू के गर्छ त भन्ने कुरा गर्दैछु। इकोसोकले गर्ने काम भनेको विकाससँग साझेदार गर्ने हो। विश्वका विभिन्न देशहरूको विकासको अवस्थाको साझेदार गर्ने हो। महासमाज पेशहरूमा गरी सम्झौताहरू तयार गर्ने, जस्तो विकासमा साझेदारी गर्ने, अनि मस्यौदाहरू, जस्तो मस्यौदाहरू तयार गर्ने, हैन। मस्यौदाहरू भन्नाले जस्तो कुनै कानुन ऐन नियमहरूको मस्यौदाहरू
कन्भेन्सनहरू यसले विभिन्न गर्दछ। त्यो कन्भेन्सनहरूको मस्यौदाहरू तयार गर्ने, कन्भेन्सन आयोजना गर्ने, जस्तो युनाइटेड नेसन्स कन्भेन्सन अन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज UNFCCC लगायतका बायोलोजिकल कन्भेन्सनहरू हैन, विभिन्न खालका टेरोरिजमका विरुद्धका कन्भेन्सनहरू, महिला विरुद्धका कन्भेन्सनहरू, जति पनि कन्भेन्सनहरू छन् त्यो कन्भेन्सनहरूको धेरैजसो कन्भेन्सनहरूको आयोजना यसैले गर्दछ। र यसको मेजर काम भनेको युनाइटेड नेसन्सको स्पेसियलाइज्ड एजेन्सीहरू छन्, त्यो स्पेसलाइज्ड एजेन्सीहरूसँगको सम्बन्ध पनि प्रगाढ बनाउने काम गर्दछ। ती स्पेसलाइज्ड एजेन्सीहरूको रिपोर्ट लिने, तिनको एनालाइसिस गर्ने, तिनलाई विभिन्न खालका सुझावहरू दिने कामहरू पनि यसले गर्दछ। त्यसैले तपाईले हेर्नुभयो भने यसको काम भनेको स्पेसलाइज्ड एजेन्सीहरूको सम्बन्ध कायम गर्ने, कन्भेन्सनहरूको आयोजना गर्ने, कानुनहरू सम्झौताहरूका विभिन्न मस्यौदाहरू तयार गर्ने र विकासमा विभिन्न देशहरूको बीचमा साझेदारी गर्ने काम गर्दछ। जाँचमा इकोसोकले देखाएका मध्ये कुन काम गर्दछ भन्ने खालको प्रश्न आउन सक्छ। त्यसैले यो काममा तपाईँ विशेष होस गर्नुहोला, विशेष ख्याल गर्नुहोला भन्ने मेरो आग्रह छ। र यसको क्षेत्रीय आयोगहरू पनि छन्। यसको अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको यसको क्षेत्रीय आयोगहरू, रिजनल कमिसनहरू छन्। जस्तो यसमा विभिन्न 5वटा क्षेत्रीय आयोगहरू छन्। कतिवटा छन्? 5वटा आयोग छन्। त्यसैले त्यो कुरो पनि ख्याल गर्नुहोला। अन्तर्राष्ट्रिय आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका लागि विभिन्न खालका क्षेत्रीय आयोगहरू यसमा रहेका छन्। ती आयोगहरूको 5वटा आयोगहरू तपाईँले कण्ठ पार्नुहोला। र अब म चाहिँ विशिष्टीकृत संस्थाहरूतर्फ अगाडि बढ्दछु। अन्तर्गत विभिन्न खालका विशिष्टीकृत संस्थाहरू रहेका छन्। त्यो विशिष्टीकृत संस्थाहरू 17वटा भनेर लेखिएको पाइन्छ। तर तपाईले ख्याल गर्नुहोला, एक्जाममा कतिवटा छन् भन्ने खालको प्रश्न आउँदैन। आइहाल्यो भने 17 लेख्नु होला। तर किन आउँदैन भन्दा यसको विशिष्टीकृत संस्था कतिवटा छन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। किन भन्दा कुनै पनि संस्था इकोसोकसँग टाइअप भएमा त्यसलाई हामीले विशिष्टीकृत संस्था भनेर मान्छौँ। तर त्यो टाइअप हुनुको अर्थ, त्योसँग सम्बन्ध स्थापना हुनुको अर्थ त्यो अन्तर्गतको संस्था होइन। त्यसैले द डिग्री अफ बिलोङ्गिङनेस टु इकोसोक भ्यारी फर डिफ्रेन्ट अर्गनाइजेसन्स हैन, अलग अर्गनाइजेसनका लागि त्यसको डिग्री फरक फरक हुने भएको कारणले कतिवटा छन् भन्ने कुरा त्यति महत्त्वपूर्ण राख्दैन। तर कुन कुन संस्थाहरूको कहिले यसको स्थापना भयो र यसको फुल फर्महरू के हुन् भन्ने कुराहरू तपाईँले विशेष रूपमा ख्याल गर्नुपर्ने हुनसक्छ र यसलाई चाहिँ हेर्नु होला। जस्तो युनेस्को भन्ने छ एउटा, युनेस्को, युनाइटेड नेसन्स इन्भाइरोमेन्टल सोशल एन्ड कल्चरल अर्गनाइजेसन, युनेस्को, पेरिसमा 1946 मा स्थापना भएको। त्यस्तै ITU भनेर मैले सुरुमै भने तपाईँलाई 1865 मा स्थापना भएको। त्यस्तै UIPO भन्ने 1966 मा जेनेभामा स्थापना भएको इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन छ। ILO भनेर अघि मैले तपाईँलाई भने सुरुमा 1919 मा स्थापना भएको, जुन पर्मानेन्ट जुन चाहिँ लिग अफ नेसनकै अन्तर्गतको एउटा विशेष एजेन्सी थियो। यस्तै विभिन्न खालका अर्गनाइजेसनहरू यसमा रहेका छन्। अब म तपाईँहरूलाई ट्रस्टसिप काउन्सिलतर्फ अगाडि बढाउँछु। ट्रस्टसिप काउन्सिल, जिम्मा जमानी परिषद भनेर नेपालीमा भनिएको छ। र जिम्मा जमानी परिषद भनेको दोस्रो विश्वयुद्धको तपाईँ युनाइटेड नेसनको स्थापनाको अवधिमा तपाईँ जानुस्, त्यो अवधिमा तपाईँले पुग्नुभयो भने त्यहाँनिर के पाउनुहुन्छ भन्दा विश्वमा भारत लगायतका कैयौँ देशहरू विश्वका कोलोनियल पावर, इम्पेरियल पावरहरूको अधीनमा रहेका थिए। नेपालमा चाहिँ त्यस्तो देश दक्षिण एसियामा जो चाहिँ कहिले पनि कोलोनी भएन भनेर भनिन्छ नि हैन, त्यस्तै दक्षिण एसियाका धेरै देशहरू कोलोनीको रूपमा रहेका थिए। त्यस्तै अरू विभिन्न साना साना अर्गनाइजेसनहरू पनि वास्तवमा ठुला देशहरूका, खास गरिकन जर्मनी, बेलायत, फ्रान्स लगायतका देशहरूको अधीनमा रहेका थिए। त्यस्ता देशहरूको स्वतन्त्रताको सुनिश्चित नभएसम्मका लागि युनाइटेड नेसनले त्यसको स्वतन्त्रताको जिम्मा लिने व्यवस्था लिएको थियो, जसलाई ट्रस्टसिप काउन्सिल भनेर एउटा संस्था नै, एउटा अङ्ग नै खोलिएको थियो, जसमा 7वटा सदस्य थिए। 5वटा स्थायी पर्मानेन्ट सदस्यहरू प्लस एउटा त्यो जिम्मा लिने र अर्को जिम्मा दिने दुईटै सदस्यहरू, जम्मा 7वटा सदस्य थिए। र यो अन्तर्गत विभिन्न 11वटा टेरिटोरीहरू थिए। कतिवटा थिए त? यो क्वेसन महत्त्वपूर्ण हुनसक्छ। 11वटा टेरिटोरीहरू यो अन्तर्गत रहेका थिए। यसले हेर्न पर्ने 11वटा टेरिटोरीहरू। त्यो टेरिटोरीहरूमा तपाईँले हेर्नुभयो भने विभिन्न, जस्तो टाङ्गानिक ब्रिटिस अन्तर्गत, ब्रिटिस कामरून, ब्रिटिस टोगोल्यान्ड,
त्यस्तै नाउरू जो अस्ट्रेलिया अन्तर्गत रहेको थियो, त्यस्तै न्युगिनी त्यो पनि अस्ट्रेलिया अन्तर्गत थियो, त्यस्तै रवान्डा, बुरुन्डी जो बेल्जियम अन्तर्गत थियो, फ्रेन्च क्यामरुन, फ्रेन्च टोगोल्यान्ड, त्यस्तै वेस्टर्न सामोआ हैन त्यो न्युजिल्यान्ड अन्तर्गत थियो, त्यस्तै पेसिफिक आइल्यान्ड कन्ट्रीहरू अमेरिका अन्तर्गत र मुमालील्यान्ड इटाली अन्तर्गत थियो। यसरी जम्मा 11वटा विभिन्न टेरिटोरीहरू ट्रस्टसिप काउन्सिल अन्तर्गत रहेको थियो, जसको काम चाहिँ 10 नोभेम्बर 1994 मा 10 नोभेम्बर 1994 मा यो डेटलाई तपाईले एकदमै मूल मन्त्र बनाएर कण्ठ पार्नुस्। 10 नोभेम्बर 1994 को दिनमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले अब उपरान्त कुनै पनि प्रकारका त्यस्ता डिपेन्डेन्ट टेरिटोरीहरू नभएको घोषणा गर्यो र यो डेटको पछाडि ट्रस्टसिप काउन्सिलको सम्पूर्ण काम चाहिँ समाप्त भएर गयो। वैधानिक रूपमा ट्रस्टसिप काउन्सिलको अब यो डेटभन्दा पछाडि कुनै पनि काम छैन। त्यसैले ट्रस्टसिप काउन्सिलको काम कहिले समाप्त भयो भन्ने प्रश्न हुन सक्छ। 10 नोभेम्बर 1994 देखि ट्रस्टसिप काउन्सिल विभिन्न निकायहरूमध्ये काम नभएको, काम सिद्धान्ततः सकिएको निकाय कुन हो भन्दा ट्रस्टसिप काउन्सिल अहिलेको स्थितिमा हो। त्यस्तै खारेज गर्नुपर्ने निकाय कुन हो दयाका मध्ये भनेर भन्यो भने त्यो पनि ट्रस्टसिप काउन्सिल हो। अब 1994 देखि खारेज गर्नुपर्ने निकाय अहिलेसम्म खारेज भएको छैन। चार्टरको कम्प्लिकेसनको कारणले गर्दा यो ट्रस्टसिप काउन्सिल अहिलेसम्म यथावत रहेको छ, नत्र यसको कुनै पनि प्रकारको काम अब बाँकी छैन। त्यस्तै अब म तपाईहरुलाई संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट कोर्ट अथवा इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को बारेमा बताउन गइराखेको छु। ICJ अन्तर्राष्ट्रिय न्यायालय भनेर पनि भन्छौं, इन्टरनेसनल कोर्ट अफ जस्टिस। यसको स्थापना तपाईलाई थाहा छँदैछ 1921 मा पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिस PCIJ जुन लिग अफ नेसन अन्तर्गत स्थापना भएको थियो। त्यही नै पछि गएर राष्ट्रसङ्घको इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेर भयो। यसमा संयुक्त राष्ट्रसङ्घको यो चाहिँ न्यायिक अङ्ग हो हैन, प्रमुख न्यायिक हो, अदालत हो। न्यायिक अङ्ग भनेको अदालत हो, अन्तर्राष्ट्रिय अदालत पनि यसलाई भन्न सकिन्छ। यसको प्रधान कार्यालय द हेग, नेदरल्यान्डको द हेगमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको एउटा मात्रै कार्यालय, एउटा मात्रै अङ्गको प्रधान कार्यालय अमेरिका भन्दा बाहिर छ, त्यो हो इन्टरनेसनल कोर्ट अफ जस्टिस। त्यसैले भ्याएका मध्ये कुन अङ्गको प्रधान कार्यालय अमेरिका भन्दा बाहिर छ भन्ने प्रश्न हुन सक्छ। ख्याल गर्नुहोला, इन्टरनेसनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय अमेरिकामा छैन, न्युयोर्कमा छैन, यो कहाँ छ? नेदरल्यान्डको द हेगमा रहेको छ। द हेगमा अर्को पनि एउटा निकाय छ, इन्टरनेसनल क्रिमिनल कोर्ट ICC भनेर भन्छौं। त्यो ICC इन्टरनेसनल क्रिमिनल कोर्टको प्रधान कार्यालय पनि द हेगमा छ। त्यो ICC भनेको यो ICJ होइन, ख्याल गर्नुहोला। र अर्को इन्टरनेसनल कोर्ट अफ आर्बिट्रेसन भन्ने पनि छ, त्यसको प्रधान कार्यालय पनि द हेगमा नै छ र त्यो पनि फेरि इन्टरनेसनल कोर्ट अफ जस्टिस होइन। यस्ता इन्टरनेसनल अन्तर्राष्ट्रिय अदालतहरू धेरै रहेका छन्। त्यो मध्ये संयुक्त राष्ट्रसङ्घले रिकग्नाइज गरेको one and only one अर्गनाइजेसन इज इन्टरनेसनल कोर्ट अफ जस्टिस। यो आफैमा एउटा संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतको रूपमा रहेको छ। यसमा विभिन्न 15 न्यायाधीश रहन्छन्, 15 न्यायाधीश रहन्छन् र प्रत्येक न्यायाधीशहरू 9 वर्षका लागि छनौट हुन्छन् र न्यायाधीशहरू व्यक्तिगत हैसियतमा काम गर्छन्, न कि राष्ट्रको हैसियतमा। भन्नुको मतलब अन्य कुनै निकायमा, सुरक्षा परिषदमा अथवा इकोसोकमा अथवा जनरल एसेम्ब्लीमा नेपाल मानव सदस्य भएर गयो भने त्यहाँ जो मान्छे जान्छ त्यो मान्छेले अन बिहाफ अफ नेपाल गभर्नमेन्ट काम गर्छ। तर नेपालको कुनै वकिल अथवा नेपालको कुनै जज, कुनै विद्वान व्यक्ति अन्तर्राष्ट्रिय न्यायालयमा यदि छनौट भएर जान्छ भोलि भने त्यसले नेपालको हैसियतमा काम गर्दैन। इट विल नट वर्क अन बिहाफ अफ नेपाल, किनभने त्यो न्यायाधीशको काम हो र न्यायाधीशको काम भनेको व्यक्तिले गर्ने हो, कुनै पनि देशले गर्ने होइन। त्यसैले व्यक्तिगत हैसियतमा काम गर्छ। ख्याल गर्नुहोस्, एउटा मात्रै यस्तो निकाय छ जुन निकाय व्यक्तिगत हैसियतमा काम गर्छ। देशबाट छनौट भएर जान्छन् न्यायाधीशहरू, तर तिनीहरूले व्यक्तिगत हैसियतमा काम गर्छन्। त्यो निकाय इन्टरनेसनल कोर्ट अफ जस्टिस हो। र अब यसको अधिकार क्षेत्र हेर्नु हो भने यसको दुईवटा अधिकार क्षेत्र रहेको छ। दुईवटा अधिकार क्षेत्र, एउटा बाध्यकारी अनिवार्य अधिकार क्षेत्र, अर्को स्वैच्छिक अधिकार क्षेत्र। त्यसैले अन्तर्राष्ट्रिय जुन अन्तर्राष्ट्रिय न्यायालय छ, यो न्यायालयको अधिकार क्षेत्र दुईवटा छ, एउटा बाध्यकारी, अर्को स्वैच्छिक। स्वैच्छिक अधिकार क्षेत्र हुने हुनाले धेरैजसो अन्तर्राष्ट्रिय न्यायालयले गरेका निर्णयहरू कार्यान्वयनमा आउँदैनन्। त्यसैले केही अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू
अन्तर्राष्ट्रिय अदालतलाई के पनि भन्दछन् भन्दा यो अदालतै होइन, किनभने यसले गरेका निर्णयहरू कार्यान्वयन हुन्छन् भन्ने जरुरी बाध्यता छैन। त्यसैले यो चाहिँ अदालतै होइन भन्ने मान्यता पनि छ, किनभने अदालत भनेको त्यो हो जसले गरेको फैसला निशर्त कार्यान्वयन हुनुपर्छ। तर यो निकायले गरेको फैसला निशर्त कार्यान्वयन हुँदैन। व्यक्तिहरूले जब म पालना गर्छु भन्ने स्वैच्छिक अधिकार क्षेत्र अन्तर्गत जान्छन् भने मात्रै उनीहरू पालना गर्न बाध्य हुन्छन्। त्यसैले भोलि पर्सि नेपाल लगायत अरू देशहरूको विरुद्धमा आइसिजेमा कुनै मुद्दा लिएर गयो भने पनि नेपालले यदि जबसम्म स्वीकार गर्दैन कि तिमीले गरेको कुरा म मान्छु, तबसम्म त्यो मान्न बाध्य हुँदैन। त्यसैले यो एउटा अदालत होइन भन्ने कुरा पनि यहाँनिर छ। अहिलेको अवस्थामा हालसम्म 168वटा मुद्दा मात्रै यसमा परेको देखिन्छ। 168 मुद्दाहरू यसमा परेको देखिन्छ र यसमा अहिलेसम्म धेरै मुद्दाहरू फैसला भइसकेको छ र त्यो मध्ये जम्मा 10वटा मुद्दा मात्र विचाराधीन छ। अहिलेको स्थितिमा जम्मा 10वटा मुद्दा मात्रै विचाराधीन छ। अब म तपाईहरुलाई यसको अन्तिम अङ्ग सचिवालयको बारेमा जानकारी प्रदान गर्दैछु। सचिवालय, सेक्रेटेरिएट। सचिवालय भनेको यो प्रमुख प्रशासनिक अङ्ग हो, एडमिनिस्ट्रेटिभ एजेन्सी हो हैन, यो ब्युरोक्रेसी हो। यसलाई हामी भन्छौँ अन्तर्राष्ट्रिय इन्टरनेसनल ब्युरोक्रेसी। नेसनल ब्युरोक्रेसी भनेको नेपालभित्रको राष्ट्रिय हाम्रो कर्मचारी तन्त्र भयो। यो भनेको के हो त? यो अन्तर्राष्ट्रिय ब्युरोक्रेसी हो। त्यसैले यसलाई हामीले इन्टरनेसनल ब्युरोक्रेसी पनि भन्छौँ। त्यस्तै अब अहिले यसको यसमा सदस्यता भन्ने कुरा हुँदैन, किनभने यो कर्मचारी तन्त्र हो। कर्मचारी आवश्यकता अनुसार भर्ना गरिन्छ। यसमा 1 जना महासचिव, 12 जना उपमहासचिव र 12 जना सहायक महासचिव हुन्छ। 1 जना के हुन्छ त? सेक्रेटरी जनरल हुन्छ। अरू 12 जना डेपुटी सेक्रेटरी जनरल हुन्छ है। सेक्रेटरी जनरल र डेपुटी सेक्रेटरी जनरलहरू यसमा कर्मचारीको रूपमा रहेका हुन्छन्। द लिडिङ पोजिसन अफ सेक्रेटेरिएट इज सेक्रेटरी जनरल। सेक्रेटरी जनरलको लिडिङ पोजिसन हुन्छ। सेक्रेटरी जनरल कसले नियुक्ति गर्दछ त भन्ने सवालमा यो युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलको सिफारिसमा युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीले गर्दछ, सेक्रेटरी जनरल है। अब यो कुरा तपाईले हेरिसकेपछि हालसम्मका जम्मा 9वटा, हालसम्म कतिवटा? 9वटा सेक्रेटरी जनरलको नाम, मिति, तिनीहरूको अवधि, देश, यो चाहिँ तपाईहरुले कन्ट पार्नुपर्ने देखिन्छ। जस्तो सुरुमा ट्रिग्वे ली भन्ने हुनुहुन्थ्यो, उहाँ नर्वेबाट हुनुहुन्थ्यो। यो स्थापना कालमा 1946 देखि 1952 मा ट्रिग्वे ली नर्वेबाट हुनुहुन्थ्यो। त्यस्तै ड्याग ह्यामरसोल्ड हुनुहुन्थ्यो स्विडेनबाट। त्यस्तै अर्को हेर्नुभयो भने कुर्ट वाल्डहाइम अस्ट्रियाबाट, हेभियर पेरेज द क्वेयर पेरुबाट, बुत्रोस घाली इजिप्ट, मिश्र भनेर भन्छौँ त्यो मिश्रबाट। त्यस्तै बुत्रोस घाली हुनुहुन्थ्यो इजिप्टबाट। कोफी अन्नान घानाबाट हुनुहुन्थ्यो। त्यस्तै बान की मुन कोरियाबाट हुनुहुन्थ्यो र एन्टोनियो गुटेरेज हुनुहुन्छ अहिले, उहाँ पोर्तुगलबाट हुनुहुन्छ। अरू नाम जान्न नसके पनि अहिलेको नाम चाहिँ तपाईँले कन्टे पार्नुहोस्। एन्टोनियो गुटेरेज उहाँ कहाँबाट हुनुपर्छ? पोर्तुगलबाट हुन्छ, पुर्तगालबाट र उहाँ हुनुहुन्छ 9th हुनुहुन्छ अहिले हैन, 9th हुनुहुन्छ। उहाँ चाहिँ 2017 देखि यो पदमा बहाल हुनुहुन्छ। 17 देखि उहाँ यो पदमा बहाल हुनुहुन्छ। र यो महासचिवको बारेमा तपाईहरुले जानकारी लिनु होला। अब म तपाईलाई अलिकति बजेटको बारेमा पनि व्याख्या गर्न गइराखेको छु। संयुक्त राष्ट्रसङ्घको बजेट कस्तो हुन्छ त? बजेट, संयुक्त राष्ट्रसङ्घको बजेट स्वैच्छिक आधारमा हुन्छ हैन बजेट। तर यो चाहिँ यसमा हुन्छ प्रिन्सिपल के हुन्छ? एबिलिटी टु पे, तिर्न सक्ने सिद्धान्तको आधारमा प्रत्येक देशलाई बजेट निर्धारण गरिएको हुन्छ। 2019 मा युनाइटेड स्टेट्स अफ अमेरिका युएसए को 22% बजेट, टोटल बजेटको 22% युएसले बियर गर्छ। चाइनाले 12.005 बियर गर्छ टोटल बजेटको। त्यस्तै जापानले 8.56%, ठुला देशहरूको नाम लेख्दैछु म। जापानले 8.56% जापानको।
त्यस्तै इन्डियाको 0.834%, 0.834% बियर गर्छ इन्डियाले, र नेपालले 0.007% बियर गर्छ। नेपालको चाहिँ तपाईँले कन्ठ पार्नुहोस्, 0.007% टोटल बजेटको नेपालले बियर गर्छ। र नेपालको 2019 को लागि नेट बजेट 1,95,176, 1,95,176 US डलर हैन, 1,95,176 US डलर रहेको छ। बजेटको बारेमा तपाईहरुलाई जानकारी भइसके पश्चात म अलिकति तपाईहरुलाई शान्ति सेना सम्बन्धी पनि जानकारी दिने प्रयास गर्छु। शान्ति सेनाबाट पनि प्रश्न आउन सक्छ। शान्ति सेना युनाइटेड नेसन्स पीस किपिङ मिसन भनेर भन्छौं, UN पीस किपिङ अफिस पनि भन्छ, मिसन पनि भन्छ हैन, युनाइटेड नेसन्स पीस किपिङ मिसन। संयुक्त राष्ट्रसंघले विभिन्न विवादास्पद युद्ध र द्वन्द्वरत देशहरूको सहमति लिएर विभिन्न द्वन्द्व रोक्नका लागि विभिन्न खालको सेनाहरू पठाउँछ। त्यसलाई हामीले ब्लू हेलमेट पनि भनिन्छ। ब्लू हेलमेट भनेको के हो भन्ने प्रश्न आउन सक्छ। ब्लू हेलमेट भनेको युनाइटेड नेसन अन्तर्गत रहेका सेनाहरूलाई ब्लू हेलमेट भनेर भनिन्छ। यसको सुरुवात भएको थियो 1958 देखि 1958 देखि नेपालले सुरुवात गरेको थियो। सबै प्रमुख मिसनहरूमा नेपाल सहभागी भएको छ। नेपालले एकपल्टमा 10,000 भन्दा बढी सेनाहरू पठाइराखेको छ। अहिले पनि नेपाल आर्मी, नेपालमा नेपाल आर्मी, एपीएफ र नेपाल पुलिस हैन, यो तीनटैबाट गइराखेको छ। नेपालले हालसम्म नेपालका 58 जना व्यक्तिले ज्यान गुमाएका छन्। 58 जना नेपालको सुरक्षाकर्मीहरूले यो पीसकीपिङ मिसनको दौरानमा ज्यान गुमाएको देखिन्छ। नेपाल 6औं ठूलो देश हो। शान्ति सेना पठाउने लिस्टमा हेर्नुभयो भने नेपाल 6औं ठूलो देश रहेको छ। यसरी मैले तपाईहरुलाई संयुक्त राष्ट्रसँग सम्बन्धित विभिन्न जानकारीहरू प्रदान गरेँ। अब म यो भिडियो आजको लागि यही अन्त्य गर्छु। साथीहरू धन्यवाद।